नेत्र विक्रमचन्द विप्लव समूहको नेकपा माओवादीले आह्वान गरेको नेपाल बन्दको देशव्यापी रूपमा प्रभाव परेको छ र विभिन्न ठाउँमा बम आतंकका साथै आगजनी समेत भएको छ। नेत्र विक्रमचन्द विप्लव समूहको नेकपाले आह्वान गरेको नेपाल बन्दको प्रभाव सबैभन्दा बढी प्रदेश नम्बर 5 का 12 वटै जिल्लामा परेको छ। बन्दका कारण जनजीवन प्रभावित बनेको छ। सार्वजनिक यातायातका साधन नचल्दा प्रदेश भरिको जनजीवन प्रभावित बनेको छ। तर नेपाल बन्दको प्रभाव उपत्यकामा सामान्य परेको छ। बन्दका कारण उपत्यकाका निजी तथा सामुदायिक विद्यालय भने बन्द रहेका छन्। महानगरीय ट्राफिक महाशाखाका प्रमुख एसएसपी वसन्त कुमार पन्तले दिएको जानकारी अनुसार हिजोको तुलनामा आज गाडी केही कम गुडेको भए पनि अवस्था सामान्य रहेको बताएका छन्। बन्दमा देशका विभिन्न स्थानमा बम आतंकसँगै आगजनीका घटना पनि भएका छन्। विप्लवका कार्यकर्ताले कैलाली, नवलपरासी र मकवानपुर लगायतका जिल्लामा ट्रक, बस र ट्र्याक्टरमा आगजनी गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता एसएसपी उत्तम सुवेदीका अनुसार कैलालीमा एउटा बसमा आगजनी र एउटा ट्रकमा तोडफोड भएको छ भने नवलपरासी र मकवानपुरमा ट्रक तोडफोड भएको छ। त्यस्तै रौतहट, नवलपरासी, पोखरामा शंकास्पद वस्तु भेटिए पनि कुनै मानवीय क्षति भएको छैन। प्रहरीले बुटवल, दाङ, सिन्धुपाल्चोक र बाँकेको नेपालगञ्जमा भेटिएका शंकास्पद वस्तु निष्क्रिय बनाएको जनाएको छ। कैलालीमा विभागको जन्ती बोकेको बसमा समेत विप्लवका कार्यकर्ताले आगजनी गरेका छन्। म 1 ख 441 नम्बरको विभागको गाडीमा आगो लगाएका थिए। त्यस्तै कैलालीबाट सार्वजनिक सवारी साधन रोकिरहेका विप्लव समूहका 3 जना कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलालीका प्रहरी उपरीक्षक आभूषण तीन सेनाले गोदावरी नजिकबाट 3 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। कैलालीको घोडाघोडी नगरपालिका स्थित साढे पानीमा ट्रक गौरी गंगा नगरपालिका बडैपुर र राजिनपुर बीच एउटा बसमा आगजनी भएको छ। त्यसै गरी धनगढी उपमहानगरपालिकाको राजपुरमा ट्रकमा आगजनी भएको छ भने लम्कीमा एउटा ट्र्याक्टरमा लगाइएको आगो प्रहरीले निभाएको जनाएको छ। त्यस्तै नवलपरासीको बासा बसहीमा गए राति 2 वटा ट्रकमा आगजनी भएको छ। बासा बसही नजिक रहेको स्टील कम्पनीमा रड लिन आएका खाली ट्रकमा आगजनी गरेको प्रहरीले जनाएको छ। उता मकवानपुरको थार नगरपालिका 4 नयाँ गाउँमा गए राति नै 1 ट्रकमाथि आगजनी गरिएको थियो। काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेको NA 5 ख 74 11 नम्बरको हेभी इक्विपमेन्ट बोक्ने टेलर गाडीमा पनि आगजनी भएको छ। आगजनीका कारण ट्रक पुरै जलेको छ। प्रहरीका अनुसार गए राति 12 बजे आगजनी भएको हो। त्यसै गरी देशका विभिन्न स्थानमा बम तथा शंकास्पद वस्तुहरू पनि भेटिएका छन् जसले गर्दा सर्वसाधारण त्रसित बनेका छन्। प्रहरीका अनुसार बुटवल, प्युठान, बाजुरा, कपिलवस्तु, गोरखा, रुकुम लगायतका जिल्लामा बम तथा शंकास्पद वस्तु भेटिएका छन्। बुटवल भैरवा सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवलको कालिका नगरमा डिभाइडरमाथि कालो रङको शंकास्पद वस्तु फेला परेको छ। उक्त वस्तुलाई प्रहरीले बम भएको र प्रहरीले निष्क्रिय गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायक उपरीक्षक डिएसपी दिलबहादुर मल्लले जानकारी दिएका छन्। मल्लले आतंक फैलाउन हाते बम राखेको हुन सक्ने बताएका थिए। बिहिबार नै प्युठानको स्वर्गद्वारी नगरपालिकाको कार्यालय अगाडि खतरा लेखेर कागज र प्लास्टिकले बेरेको अवस्थामा बम भेटिएको छ। उक्त वस्तु सर्वसाधारणले देखेपछि प्रहरीले खबर गरेका थिए। गोर्खा बजार क्षेत्रको भिआइपी टोल र 12 किलो भन्ने स्थानमा शक्तिशाली प्रेसर कुकर बम फेला परेको छ। फेला परेको बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। सामान्य भएको भन्दै प्रहरीले बम जंगलमा फालिदिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक भोला बहादुर रावलले जानकारी दिनुभएको छ। उता बाजुरा जिल्लाका 2 स्थानमा शंकास्पद वस्तु फेला परेका छन्। साफे मार्तडी सडक खण्ड अन्तर्गत बुढी गंगा नगरपालिका 10 मा पर्ने ढाव बजार र बलदेमा शंकास्पद वस्तु भेटिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। यसै गरी रुकुम पूर्वको जिल्ला अदालत अगाडि शंकास्पद वस्तु फेला परेको छ। अदालतको 200 मिटर अगाडि पोलिथिनमा पोको पारेको अवस्थामा उक्त शंकास्पद वस्तु फेला परेको प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले जानकारी दिएका छन्। अनाम नगरको घटेगुलु नजिकै कालो झोलामा शंकास्पद वस्तु फेला परेको छ। घटनाको जानकारी पाए लगत्तै नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलमा पुगेर डिस्पोज गरेको थियो। बुधबार साँझ घटेकुलो नजिकै शंकास्पद वस्तु फेला परेको महानगरीय प्रहरी वृत्त सिंहदरबारका डिएसपी काजी कुमार आचार्यले जानकारी दिएका थिए। त्यस्तै विप्लव समूहका कार्यकर्ताले विभिन्न ठाउँमा आतंकका कारण सरकार आक्रोशित बनेको छ। हतियार बोकेर हिँडेको फेला पारे सिधै गोली ठोक्ने आदेश सुरक्षाकर्मीलाई सरकारले दिएको छ। गृह मन्त्रालयले आन्तरिक सर्कुलर तथा सूचना जारी गर्दै हात हतियार सहित फेला परे तत्काल फायर खोल्नु भन्ने निर्देशन
दिएको छ। सूचनामा सुरक्षाकर्मीलाई आफ्नो ज्यान, हतियार, कार्यालय, युनिटको सुरक्षा रणनीति सहित सतर्क रहन पनि भनिएको छ। सन्त समूहका नेता कार्यकर्तालाई पछ्याउने, तर्साउने र मनोवैज्ञानिक दबाव मार्फत वार्तामा ल्याउने सरकारको रणनीति रहेकाले त्यस अनुसारका गतिविधि गर्ने सुरक्षा निकायको आन्तरिक सर्कुलर छ। प्रहरी प्रवक्ता सुविधिका अनुसार जिल्ला सुरक्षा समितिको निर्णय अनुसार संवेदनशील स्थानमा निगरानी भइरहेको तथा ड्युटी परिचालन गरिएको छ। राजमार्गहरूमा चलेका बसहरूलाई स्कटिङ गरेर गन्तव्यसम्म पुर्याइएको छ। यद्यपि सवारी साधनहरू कम चलेका छन्, तराईका सहरहरू सबै राम्रोसँग खुलेका छन्। विशेष गरी पूर्व पश्चिम राजमार्ग र त्यस आसपास प्रभावित छ। अहनेन्द्र सामान्य छ, सुरक्षाको हिसाबले समस्या छैन, आवश्यक प्रहरी परिचालन गरिएको छ, प्रवक्ता सुविधिले भनेका छन्। चन्दा उठाउनु आफ्नो नैसर्गिक अधिकार भएको विप्लव समूहले दावी गरेको छ। प्रतिबन्धलाई हास्यास्पदको संज्ञा दिँदै सरकारसँग कुनै पनि हालतमा नझुक्ने बताएका छन्। सरकारको प्रतिबन्धपछि पहिलो पटक विज्ञप्ति जारी गर्दै विप्लव समूहले चन्दा उठाउनुलाई आफ्नो नैसर्गिक अधिकार भएको जिकिर गरेका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले हिंसा र चन्दा आतंक बढाएको तर्क गर्दै विप्लव नेतृत्वको समूहमाथि प्रतिबन्धको निर्णय गरेको थियो। विप्लव समूहले पनि राष्ट्र र जनताका लागि लडेकाले चन्दा उठाउनुलाई आफ्नो नैसर्गिक अधिकार भएको प्रतिक्रिया दिएको छ। हामी माथिको कार्यवाहीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चन्दामा लगेर जोड्नु भएको आफ्नो भ्रष्ट अनुहारलाई छोप्ने तुच्छ र उदाङ्गो खेल हो। चन्दाको औचित्य पुष्टि गर्दै विप्लवद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, हामीले कुनै विदेशी केन्द्रबाट पैसा लिएका छैनौँ, कसैको दलाली गरेर कमिसन खाएका छैनौँ, हामी आफ्नै बलबुतामा क्रान्ति गर्दैछौँ, अरू कसैका लागि नभएर जनता र राष्ट्रको भविष्यका लागि लड्दैछौँ भने चन्दा उठाउनु हाम्रो नैसर्गिक अधिकार भएको जनाएका छन्। सरकारले आफ्नो सङ्गठनप्रति भ्रम सिर्जना गराएको भन्दै उसले दिग्भ्रमित नहुन र सहयोगलाई निरन्तरता दिन पनि सबैलाई अपिल गरेको छ। विप्लवले सरकारको कदमलाई हास्यास्पद भन्दै एक रति पनि नझुक्ने चेतावनी दिएका छन्। उनले विज्ञप्तिमा केपी ओली प्रचण्ड लगायतको गद्दारीले क्रान्तिमा लाग्नै पर्ने बाध्यता आइरहेको बताएका छन्। क्रान्ति अहिलेको आवश्यकता भन्दै उनले दमन भएमा त्यसको मुक्तोड प्रतिरोध गर्ने चेतावनी दिएका छन्। केपी बादल कम्पनीले दमन गरेमा त्यसको मुक्तोड प्रतिरोध गर्न हामी पूर्ण रूपले तयार रहेको सबैलाई अवगत गराउन चाहन्छौ, विज्ञप्तिमा भनिएको छ। विप्लव समूहको नेकपालाई लुटेरा नाम राख्नुपर्ने अभिव्यक्ति दिएसँगै केपी शर्मा ओलीले देश टुक्र्याउने अभिव्यक्ति दिएका सिकी राउतलाई अगाल्नुपर्ने कारण के हो अनि विप्लव समूहलाई लुटेराको संज्ञा किन दिए, यो शंकाको विषय छ। कति देश टुक्र्याउने खेलमा नायकी केपी शर्मा ओली त छैनन्, शंका यहाँ पनि छ। विप्लव समूह हतियार उठाएर जंगल पस्यो भने अब देशमा के हुन्छ? तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। धन्यवाद।